घरको निदान समस्याको समाधान तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस् टिभी जय होस् जय होस् जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम म ज्योतिष अनि तान्त्रिक हरि बोहराको तर्फबाट सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु। श्रद्धालु भक्तजन, तपाईँ जय टिभीबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रममा देश विदेशमा तपाईँलाई विश्वभरबाट हामीलाई सोसल मिडियादेखि लिएर टिभीदेखि लिएर विभिन्न सोसल मिडियाको ठाउँबाट एकैसाथ हेर्नु भएको छ र धर्म कर्म संस्कार र संस्कृतिपट्टि सम्बन्धित कहिले त देवीको मन्दिर निर्माण, कहिले त कुलका मन्दिर निर्माण, कहिले त ज्येष्ठ नागरिकको सम्मानको कार्यक्रममा आज हामी एकदमै नयाँ ठाउँमा आइपुगेका छौँ, जुन नवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 5 हामी छौँ। जुन वार्ड नम्बर 5 दृश्य अब तपाईँ सामु देखाउने म ठुलो कोसिस गर्नेछु। जब जसको पनि मन समर्पित हुन्छ, जसलाई पनि तपाईँको भित्रैदेखि मन पौडिन्छ, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, साना बाल बालिकालाई सम्मान गर्नुपर्छ, जसले साना बाबु नानीको माया गर्छ र जसले चाहिँ ज्येष्ठ नागरिकलाई सम्मान गर्छ, सकेको हृदयदेखि नै सहयोग गर्छ, तब त कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। हाम्रो शास्त्रले पनि प्रश्न पारेका छन् यसै सन्दर्भमा केन्द्रित रहेर। यति राम्रो काम छ, जुन काम तपाईँको यति सान्दर्भिक काम छ, जसको काम यति राम्रो काम छ कि त्यो हामीले जति व्याख्या गरे पनि त्यसको कमी हुनेछ। जहाँ अब म तपाईँलाई दृश्यमा देखाउँछु, जुन नुवाकोट जिल्लामा जहाँ तपाईँको विदुर गाउँपालिका नुवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 5 जहाँ तपाईँको देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान जसले तपाईँको यहाँ यो एउटा यति लामो भवन छ जुन 64 कोठा छ र त्यहाँ तपाईँको यो दृश्य दायाँ बायाँ तपाईँको चाहिँ यति राम्रो छ जसले गर्दाखेरि तपाईँको यहाँ धेरै बाबाआमाले सेवा पाउनुभएको छ। खान बस्न जहाँ पूर्व मेचीबाट पश्चिम महाकालीबाट जो धार्मिक साधु सन्धा होइन यहाँ आउनुहुन्छ उहाँहरूलाई पनि विशेष के छ त सुविधा छ। जसको शिरमा भगवान्को बास हुन्छ तब त यस्ता यस्ता काम गर्न मन लाग्छ। तपाईँ हाम्रो सेवा पनि सबभन्दा ठुलो सेवा हो, सानो सहयोगले पनि थोपा थोपा जम्मा भयो भने समुद्र भन्छ। र यहाँका अध्यक्ष ज्यूसँगका कुराकानी तपाईँ साबुमा जोड्ने ठुलो कोसिस गर्नेछु। भित्रका ज्येष्ठ नागरिक बाबाआमाको लागि हामीले चाहिँ देखाउनेछौँ र बाबाआमालाई कति राम्रोसँग राख्नुभएको छ अध्यक्षज्यूले र यहाँको समितिको ठुलो देन रहेको छ। अब तपाईँ साबुमा उहाँलाई अध्यक्षज्यूलाई स्वागत गर्छु। अध्यक्षज्यू स्वागत छ। धन्यवाद। हामी अहिले तपाईँको यहाँ एउटा चाहिँ जाल्पा देवी दर्शनको क्रममा यहाँ आइपुग्यौँ र तपाईँको दायाँ बायाँ धेरै चर्चा सुन्यौँ, जसले 64 कोठा भएको आश्रम छ त्यहाँ त धेरै तपाईँको चाहिँ खुसियाली छ, धेरै चाहिँ खानपिनको लागि एकदम राम्रो छ। अन्त कति ज्येष्ठ नागरिक आश्रम छन् त्यो हामीलाई थाहा छैन, तर यो जुन नुवाकोट जिल्लाको चाहिँ जुन 64 चाहिँ कोठा भएको आश्रम छ त्यहाँ धेरै सुविधा छ। मन्दिर आसपास लगायत यो ठाउँमा चाहिँ धेरै तपाईँको नाम चर्चा सुन्यो, त्यस कारणले गर्दाखेरि हामी तपाईँको यो के रहेछ भनेर एकपल्ट अवलोकन गर्न हजुरको अनुमति लिएर यहाँभित्र पस्यौँ र हामीलाई पनि त्यो खुसीको सीमा भएन। तपाईँलाई यस्तो गर्नका लागि अथवा यो चाहिँ अभियान गर्नका लागि यो जोस जाँगर यो प्रेरणा कहाँबाट आयो? यो चाहिँ पिताजीको इच्छा बमोजिम नै मैले चाहिँ यो काम सुरु गरेको हुँ। हजुरको पिता? हजुर। म पनि यस्तै आश्रममा म सुरुमा 28 चाहिँ म हरिद्वार ऋषिकेशमा महर्षि महेश्वरीको आश्रममा बसेको हुनाले यो आश्रम परोपकारी काम कुन बेला कसरी सुरु गरौँ भन्ने आफ्नो मनमा थियो। त्यो चाहिँ मूर्त रूप दिन चाहिँ केही समय लाग्यो। उत्तरार्धमा आएर म विगत पन्ध्र वर्षदेखि यस क्षेत्रमा चाहिँ म यो ज्येष्ठ नागरिकहरूलाई एउटा संरक्षण गर्ने सवालमा, उहाँहरूलाई चाहिँ पालन पोषण उहाँको उचित स्याहार सम्हार गर्ने सवालमा यो जिल्लाका समाजसेवी बुद्धिजीवी सम्पूर्णलाई चाहिँ इन्भल्भ गराएर 2067 कार्तिक 15 यो देवीघाट ज्येष्ठ नागरिक भन्ने संस्था हुनुहुन्न अहिले बितिसक्नुभयो। पिताश्रीको एउटा इच्छा थियो, त्यो इच्छालाई मैले चाहिँ पुरा गरेको छु र पिताश्रीले भन्नुहुन्थ्यो, पिताश्रीले भनेका कुरालाई मैले शिर उपर राखेर यो कार्यमा अघि बढेको छु, आजसम्म चलिरहेको छ भन्नुभएको छ। जहाँ पिताश्री जसको पिताश्रीले चाहिँ तपाईँको भनेका कुरालाई यहाँसम्म गर्न खोज्नु, यति महान छोरो सुपुत्र होइन जसलाई तपाईँको भगवान्को आशीर्वाद कुलपितृको आशीर्वाद सदा सर्वदा बसिने छ। जुन पिताश्रीको देहन भयो तपाईँ पिताश्रीले स्वयं भएको जस्तै गरेर चाहिँ यो कामको अभियानमा उहाँ लाग्नुभएको छ। अध्यक्षज्यू कसरी चलिरहेको छ आश्रम? यो आश्रम चाहिँ हामीले सुरुवातमै यो चाहिँ जनता सम्पूर्ण जिल्लाभरिका राजनीतिक दल समाजसेवी बुद्धिजीवी व्यापारी
सबैलाई इन्भल्भ गराएर हामीले पहिलो भेला नै हाम्रो 150 भेला हुनुभएको थियो. त्यो बिचमा चाहिँ हामीले सुरुवात गऱ्यौँ र चाहिँ हाम्रो जिल्ला प्रशासनमा दर्ता हुँदै 25 कार्यसमिति दर्ता भएको छ. सकेसम्म यो जिल्लाभरिका सके अरू जिल्लाका मान्छेले पनि यो आश्रम चाहिँ हाम्रो भनेर अपनत्व लियोस् र विशेष गरेर यो देवघाट भने चाहिँ ऐतिहासिक धार्मिक धेरै कुराले महत्त्वपूर्ण ठाउँ हो. यो विशुद्ध त्रिशुली अब गोसेकुण्डबाट बहने त्रिशुली सूर्यकुण्डबाट बहने तादीको बिचमा ऐतिहासिक जालपा देवीको मन्दिर होइन अब एउटा राष्ट्रको अभियन्ता राष्ट्र निर्माता पृथ्वीनारायण शाहको देहावसान भएको ठाउँ यो विभिन्न धार्मिक सांस्कृतिक ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण र सँगै उत्तर गया यो चाहिँ एउटा भनौँ न उत्तरको एउटा स्वर्गको द्वारै मानिन्छ यो देवीघाटलाई. यो चाहिँ ज्येष्ठ नागरिक उत्तरार्धमा पुगे बा आमाहरूलाई चाहिँ यो असाध्यै रमणीय ठाउँ छ. काठमाडौँबाट नजिक छ, यातायातको सुविधा छ. अहिले जुम आ मैले एक दिन तपाईँको भोजन गराउनु पर्यो कति लाग्छ? हाम्रो यो एक दिन मिष्टान्न भोजन भनेको छौँ. त्यो चाहिँ 11,000 पहिले 10,000 थियो, अब अहिले भाउ बढ्यो. 11,000 मिष्टान्न भोजनको छ. इच्छा भोजन छ त्यो 16,000 छ होइन. अनि त्यसपछि आजीवन सदस्य हाम्रो यो अक्षय कोष वृद्धि गर्नलाई चाहिँ हामीले फिक्समा पैसा राखेर चाहिँ त्यो ब्याजबाट चलाउनलाई चाहिँ एउटा अभियान छ. त्यो आजीवन सदस्य बन्नु पर्यो कति लाग्यो? 15,000 रुपियाँ अब तपाईँको ब्याङ्कमा हाम्रो बुझाइदिएपछि आजीवन सदस्यताको प्रमाणपत्र हामी जहाँ भए पनि उहाँलाई हामीले म्यासेज गरिदिन्छौँ. त्यो तपाईँ जस्तै अब म एउटा कोठा लिन्छु अथवा चाहिँ एउटा चाहिँ अक्षय कोषमा राख्छु भन्ने भन्दाखेरि के छ यो अक्षय कोषमा 1,00,000 माथि अक्षय कोष राख्नेहरूमा उहाँको पितृको नामसहित हाम्रो यहाँ शिलालेखमा नाम राखिन्छ उहाँहरूको. एक कोठामा नामाकरण गर्छु भने 5,00,000 रुपियाँ चाहिँ उहाँले एक कोठा नामाकरणको लागि 5,00,000 अक्षय कोषमा राख्नको लागि 1,00,000 माथि आजीवन सदस्यको लागि 15,000 हजुर. अलसिज्यू जयवश टेलिभिजनबाट हामीले प्रचार प्रसार गर्ने एउटा जिम्मा लियौँ र ज्येष्ठ नागरिकलाई तपाईँ चाहिँ औषधि जडीबुटी औषधिबाट चाहिँ ग्यास्ट्रिक हड्डी खेको नसा च्यापेको औषधि उपचार निशुल्क गर्ने हामीले एउटा प्रतिबद्ध सधैँभरिका लागि गऱ्यौँ. यसमा हजुरको भनाइ के छ? अब मेरो के भने अब यस्तै यो चाहिँ एक्लै मान्छेले कसैले चलाउने होइन. जुन जुन क्षेत्रमा जे जे ज्ञान छ, जे जे सिप छ, जे जे साधन छ, जे जे स्रोत छ, त्यो अब के चाहिँ उपलब्ध गराउँदा तपाईँहरूबाट प्रभावकारी हुनुहुन्छ, यहाँका बाबाआमाहरूलाई प्रभावकारी काम हुन्छ, त्यो गरिदिनु भयो भने उहाँ यहाँलाई स्वागत छ. धन्यवाद अक्षयज्यू. एकैछिन म तपाईँलाई रोक्छु र भित्र म तपाईँलाई लानेछु. हजुरलाई स्वागत छ. वेलकम. हजुर, हजुरको शुभ नाम? म रामहरि गजरियल, यो देवीघाट ज्येष्ठ नागरिक आश्रमको सहसचिव. हजुर, अब आश्रमको बारेमा छोटो मिठो के भन्नुहोस्? वास्तवमा जयवश टेलिभिजनले जुन ढङ्गले अहिले यहाँसम्म आएर यो आश्रमको बारेमा खोजी गरेर जुन जानकारी लिनु खोज्नुभएको छ त्यसको लागि यो आश्रमको तर्फबाट सर्वप्रथम धन्यवाद तपाईँप्रति कृतज्ञता व्यक्त गर्दछु. यो आश्रम सञ्चालन गर्नुको लागि 2-3 कुराहरूलाई हामीले बढी फोकस गरेका छौँ. यो खोज्छन् सबै सुख भने सुख तँ कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ. जसले सुख त्यो मान्छेले प्राप्त गर्छ जसले सेवा प्रदान गरेर सेवा प्रदायको अनुहार खुसी हुन्छ र सन्तुष्ट हुन्छ त्यहाँ सुख प्राप्त हुन्छ. हो त्यही कुराको सुख प्राप्त हुन्छ भन्ने अनुभूतिका आधारमा यहाँ आदरणीय दुःख पाएका समस्यामा परेका वृद्ध जनहरू पूर्व मेचीदेखि पश्चिम महाकाली समयका आदरणीय बाबाआमाहरूलाई हामीले यहाँ ती सुखानुभूति दिनको निमित्त हाम्रो तर्फबाट थोर बहुत प्रयत्न गरेका छौँ. जहाँसम्म लाग्छ त्यो प्रयत्नहरू पुरै काफी छ भन्न सकिँदैन, तर पनि हाम्रो प्रयत्न निरन्तर हिजो थियो अहिले छ र भोलि पनि जारी रहनेछ र त्यही क्रममा हामी आबद्ध छौँ. र यहाँ हाम्रो अहिलेको सन्दर्भमा नेपालबाट धेरै मान्छेहरू विदेशमा जाने, हाम्रो धर्म परम्परा र संस्कारहरू रीतिथितिहरू बिर्सिँदै जाने क्रम बढेको छ. हामीले यो आश्रममा असहाय भएका दुःख पाएका बाबाआमालाई राखेर ती मान्छेहरू जो विदेश जानेछन् उनका बाबाआमाहरूलाई पनि स्मरण गर्नको लागि पितृ कल्याण कोष, पितृ स्मरण कोष भनेर खडा गरेका छौँ. त्यो पितृ स्मरण कोषमा चाहिँ 1,00,000 रुपियाँ राखिदियो भने उहाँहरूको श्राद्ध तिथि कर्महरूमा चाहिँ हामीले यहाँबाट नै बाबाआमाहरूलाई पितृभोजन गराउनेछौँ. त्यो पितृभोजन गराएर एउटा उहाँहरू यो सिङ्गो संसार चाहिँ शान्त रहोस्, सुखी रहोस्, सम्पन्न रहोस्, पितृको उद्धार होस्, सिङ्गो समाज सभ्य रहोस् भन्ने कामना हामी गर्छौँ. हाम्रो तर्फबाट यिनै कुराहरू धेरै छन् तर अहिले छोटो समयमा कुराहरू यति हुन्छ. विशेष धन्यवाद. अब हामी तपाईँको भित्र आश्रममा पस्नेछौँ. वेलकम, हस् स्वागत छ. धन्यवाद. श्रद्धालु भक्तजन जसले यहाँ सेवा गर्नुभएको छ, भवन निर्माणको लागि जग्गा प्रदान जसले गर्नुभएको छ, 8 जग्गा होइन, 8 एक पैसा एक दाम भन्नुभएको छ, दाताको नाम यहाँ प्रष्ट
तपाईँको खुलाएको छ, यो दृश्य तपाईँ सामु देखाइसकेपछि र अब यहाँका ज्येष्ठ नागरिक बाबाआमाको सम्मानका निमित्त र भित्र तपाईँको हामी औषधिको लागि पुनः तयारी छौँ र जुन अब ज्येष्ठ नागरिक आश्रमभित्र हामी छिर्दैछौँ यो दृश्य तपाईँ सामु जस्ताको तस्तै। श्रद्धालु भक्तजन, जब यहाँ आमा हुनुहुन्छ र यो वृद्ध अवस्थामा रहेको आमा तपाईँ सामु देखाइरहेको छु मैले, र यतापट्टि गएर चाहिँ तपाईँको यो एउटा आश्रम छ, एकदमै ठुलो आश्रम छ, जुन आश्रममा तपाईँका चाहिँ वृद्ध अवस्थाका बाबाआमालाई यसरी राखिएको छ र जहाँ तपाईँकोलाई अब हामी देखाउँदैछौँ यो दृश्य तपाईँ सामु, जहाँ बाबाआमालाई यति आनन्द सकुशलका साथ, सरसफाइ पनि अत्याधिकै राम्रो छ, जहाँ धेरै आश्रममा पुग्यौँ हामी पनि, तर यति राम्रो आश्रम चाहिँ हामीले कहीँ पनि देखेका पनि थिएनौँ। इमान्दारपूर्वक भन्दाखेरि जहाँ ज्येष्ठ नागरिकलाई यसरी एउटा सम्मानका साथ राख्नुभएको छ र जुन दृश्य म तपाईँ सामु देखाइरहेको छु र हामीलाई विश्वभरबाट हेरिरहनु भएको छ र श्रद्धालु भक्तजन, जहाँ यहाँ तपाईँको चाहिँ बाबाआमाको कोहीको चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिकले समस्या, वृद्ध अवस्थापछि धेरै समस्याहरू उत्पन्न हुन सक्छन् र त्यो समस्याका लागि समाधानका लागि हामी र हाम्रो टिम यहाँ आइसकेका छौँ र यो बाबाआमाको लागि चाहिँ एउटा विशेष अब हामीले औषधि उपचार गर्नेछौँ, साह्रै खुसी पनि लाग्यो र एकपल्ट म अध्यक्षज्यूलाई फेरि यहाँ निम्त्याउँछु, अध्यक्षज्यू र सचिवज्यू दुवैजनालाई यहाँ निम्त्याउँछु। हामीले यहाँ एउटा औषधि उपचारका लागि गर्ने भयौँ र विश्वभरमा जयष्टी हेरिरहनु भएको छ, एउटा कुरा फेरि भनिदिनु पऱ्यो, आजीवनका लागि 15,000 र अक्षय कोषको लागि पितृ अक्षय कोषको लागि कति अरे? 1,10,000 माथि त राखो, त्यसको लागि के सुविधा छ र उहाँको पितृको पुण्यतिथिमा यहाँ भोजन गराइन्छ, त्यही हो उहाँहरूलाई सधैँभरि नाम केमा लेखिन्छ? नाम चाहिँ हाम्रो अहिले रजिस्टरमा लेख्छौँ अनि र हाम्रो खातामा लेख्छौँ र उहाँको त्यो सधैँभरि स्मरण शिलामा नाम हुन्छ भन्दा शिलामा चाहिँ नाम हुँदैन, किन शिलामा त जसले निर्माण गर्यो त्यो मात्रै भयो। निर्माण गरेको लागि कति अरे? निर्माण त त्यो रुमको त 5,00,000 अनि आजीवनको 15,000 आजीवन 15,000 र अब जब पितृको लागि, जसको पितृको वार्षिक उत्सव छ उहाँको लागि चाहिँ तपाईँको जुन श्राद्ध एक वर्षमा आउँछ भनौँ, त्यसको लागि चाहिँ यहाँ पितृलाई खान दियो दियो जुन 1,00,000 जसले माथि लाग्छ त्यो सधैँभरिको लागि हो, वर्षको एकपल्ट। श्रद्धालु भक्तजन, तिथि अनुसार वर्षमा एकपल्ट जसले तपाईँको चाहिँ एकपल्ट श्राद्ध हुन्छ त्यो श्राद्धमा चाहिँ उहाँको नाम टिपाएर, उहाँले भन्नुभएको छ कि नाम टिपाएर जसको श्राद्धको तिथि छ त्यो तिथिमा यहाँ इन्फर्म आइसकेपछि उहाँले सम्पूर्ण यहाँका चाहिँ बाबाआमालाई चाहिँ जसको तिथि छ उहाँको नाममा खुवाइन्छ है। हो त्यही हो त्यही हो। श्रद्धालु भक्तजन, जय होस्, टेलिभिजनको पर्खाइमा रहनु भएको छ, तपाईँको साथमा म हरि बोरा, तपाईँको साथमा एकमात्र सयादी टेलिभिजन जय होस् टेलिभिजन र मैले र मेरो तर्फबाट, रामेश साहब कल्याणकारी सङ्घको तर्फबाट, जय होस् टेलिभिजनको तर्फबाट र सम्पूर्ण श्रद्धालु भक्तजन र जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई विशेष म आग्रह पनि गराउन चाहन्छु, धर्म कर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने एउटा अभियान पनि हो र जब चाहिँ यहाँ आज चाहिँ मैले के गरिन्थेँ भन्दाखेरि जय होस् टेलिभिजनको तर्फबाट र यो रामेश साहब कल्याणकारी सङ्घको तर्फबाट हामी सबैको टिमको तर्फबाट हामीले चाहिँ पितृको नाममा अब यो भदौ महिनामा म एकपल्ट आउँदैछु, भदौ महिनामा हाम्रो तर्फबाट टिभीको तर्फबाट हामीले 1,05,000 रुपियाँ दिनुभयो। धन्यवाद, हस्, थ्याङ्क यू, वेलकम। धन्यवाद। सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ? सबभन्दा श्रद्धालु भक्तजनहरूलाई चाहिँ उहाँहरू जो जयोस् टिभीले जुन किसिमको चाहिँ एउटा परोपकारी काममा औषधि उपचारदेखि विभिन्न उसमा धार्मिक प्रवर्धनमा लाग्नु भएको छ उहाँहरूले अझ क्रियाशील भएर लाग्नुहुनेछ भन्ने म आशा विश्वास गर्दछु। खुसी हुनुहुन्छ? धन्यवाद। तपाईँको ईश्वरीय मन अझ फुकोस्, फैलियोस् र तपाईँका उच्च इच्छा आकाङ्क्षाहरू परिपूर्ण हुन्, हामी बिल्कुल खुसी छौँ। श्रद्धालु भक्तजन, जय टिभीको तर्फबाट र रामेश कल्याणकारी सङ्घको तर्फबाट, सम्पूर्णको तर्फबाट, टिभीको सही तर्फबाट चाहिँ जो पितृ उद्धारका लागि जय होस् टेलिभिजनको कार्यालयमा आउनुहुन्छ र जय होस् टेलिभिजनको तर्फबाट रामेश छाप कल्याणकारी सङ्घको तर्फबाट जहाँ भिद्र अवस्थामा रहेका नगर जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 5 रहेको जुन भिद्र आश्रम छ यो आश्रमका दृश्य तपाईँ सामु देखाएपछि, बाबाआमाको सबै दृश्य देखाएपछि हाम्रो तर्फबाट सबैको पितृको उद्धार कार्यमा सफलताका निमित्त सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर भदौ महिनामा रिपोर्टिङ सहित म आउनेछु यहाँ फेरि र रिपोर्टिङमा गर्न आउँदाखेरि यो अहिले असार महिना रहेको छ, हाम्रो कार्यक्रममा पनि व्यस्त छौँ र साउन 1 महिनापछि हामी भदौमा आएर अध्यक्षज्यू सचिवज्यू लगायत यहाँ सम्पूर्ण फेरि बाबाआमालाई यसै गरी मैले चाहिँ सकेको सहयोग म सधैँभरि गर्नेछु, साबुन भयो, मञ्जन भयो, औषधि उपचार भयो, जुन के गर्नुपर्छ त्यो सँगसँगै पितृ उद्धारका निमित्त 1,05,000 रुपियाँ भदौ महिनामा मैले दिने प्रतिबद्ध टिभीबाट गरेँ। सबैको जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना र
र जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, तपाईँहरूले पनि यी बाबाआमालाई सेवा गर्नुपर्छ। तपाईँहरूका बाबाआमा अनि हाम्रा बाबाआमा एउटै हुन् र हाम्रा नानी तपाईँका नानी पनि एउटै हुन्। हामीलाई दुख्छ, बाबाआमालाई पनि दुख्छ, हाम्रो नानी बाबुलाई गाह्रो हुँदा अनि उहाँहरूको नानी बाबुलाई पनि गाह्रो हुन्छ कि एउटै भाव, जसले हृदयदेखि नै यो मेरो हो र मलाई जे हुन्छ उहाँलाई पनि हुन्छ, मलाई भोक लाग्दा उहाँलाई पनि लाग्छ, जसले भन्छ उहाँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। यो शास्त्री भनाइ हो र अब म औषधि वितरणको लागि छु। हजुरको शुभ नाम? नुरदेव मैनाली। हजुरलाई के भएको? मलाई यो कब्जियत सुगर। बिहान बेलुका खाली पेटमा एक चम्चा खानुहोस्, एक महिना पुग्छ। ए हवस्, यो समस्या ठिक हुन्छ, एक महिनापछि म आउनेछु। हवस्, धन्यवाद। मलाई के भएको फेरि भनिदिनु होला। हवस्। हजुरको शुभ नाम? केदारनाथ पराजुली। केदारनाथ पराजुली, कति वर्ष हुनुभयो? म अहिले 99 वर्ष हुनु। खुसी हुनुहुन्छ? गजब साथी खुसी। के हुन्छ हजुरलाई, दुख्ने पोल्ने गोत्ने? खास केही पनि हुँदैन, मेरो पनि कब्जियत छ एउटा। बिहान बेलुका खाली पेटमा एकै चम्चा खानुहोस्, एक महिना पुग्छ, एक महिनापछि म आउँछु, के हुन्छ भनिदिनु होला। क्यामेरामा संसारभर देखाइन्छु, खुसी हुनुहुन्छ नि? बेला बेलामा आउँछु बाबाको यो अन्दर हेर्नु। साह्रै राम्रो। जय होस् बाबाको। पदम प्रसाद नेउपानी। पदम प्रसाद नेउपानी, कति वर्ष हुनुभयो हजुर? उमेर कति भयो हजुरको? 94 सालको। 94 सालको। अहिले तपाईँलाई के हुन्छ? मेरो यो घुँडा दुख्छ, कहिले काहीँ चक्कर लाग्छ। बिहान बेलुका खाली पेटमा एकै चम्चा खाने अनि यसलाई सुत्ने बेलामा राति लगाउने, अलिक सानो छ यो, ल दुइटा दिएँ, एउटा सकिसकेको लगाउने है, एक महिनापछि आउँछु म भन्नु होला। हस् बा, खुसी हुनुहुन्छ? हस्। तपाईँ खुसी हुनुहुन्छ? म खुसी छु, एकदमै खुसी हुनुहुन्छ? म खुसी छु, म अहिले यही बारी हाँस काटिसकेको छु। जय अर्कोपल्ट आउँछु, चिलाउने र आँसु आउने आँखा, अर्कोपल्ट आउँछु। हजुरको शुभ नाम? होमनाथ सिक्देल। हजुर, होमनाथ सिक्देल। कति वर्ष हुनुभयो अहिले? 81। हजुरलाई के हुन्छ? मलाई अलिक खाना रुच्दैन, अलिक कमजोरी मात्र जस्तो छ। यसलाई खाली पेटमा बिहान बेलुका एक चम्चा खाने अनि यसलाई खानापछि खाने है, एक नम्बर लेखेको छ खाली पेटमा खाने, दुई नम्बर लेखेको छ खानापछि खाने। खुसी हुनुहुन्छ? म खुसी छु एकदमै, धन्यवाद। हजुरको शुभ नाम? हजुर, भीमा भण्डारी। के भन्नुभयो? भीमा भण्डारी। हजुरलाई के हुन्छ? मेरो यो पातो दुख्छ, धेरै नै दुख्छ, अनि यो दुइटा घुँडा दुख्छ, अनि ग्यास्ट्रिक पनि छ। यसलाई खाली पेटमा एकै चम्चा खाने होइन, त्यहाँबाट गएर यसलाई खानापछि एकै चम्चा खाने भन्नुभयो, जहाँ दुख्छ राति सुतीमा मैले लगाउने, एक महिनापछि कस्तो हुन्छ म सोध्छु। हजुर भनिभएको एकदम धेरै धेरै। हजुरको शुभ नाम? मेरो टङ्कमाया धमाला। कति वर्ष हुनुभयो? 70 वर्ष। हजुरलाई के हुन्छ? मेरो ग्यास्ट्रिक छ, घुँडा दुख्छ। ग्यास्ट्रिक भएको र घुँडा दुखेको कति भयो? सुगर छ, ग्यास्ट्रिक भएको भयो 4-5 वर्ष। यसलाई बिहान बेलुका खाली पेटमा एकै चम्चा खानुहोस् है, यसलाई सुत्ने बेलामा लगाउनुहोस् अनि यसलाई खानापछि एकै चम्चा खानुहोस्, दुई महिना पुग्छ, दुई नम्बर खानापछि एक नम्बर लेखेको खाली पेटमा राति सुत्ने बेला लगाउनु। खुसी हुनुहुन्छ? खुसी छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुरको आशीर्वाद, उन्नति प्रगति बढेर जाओस्, आउँदा अरू उज्यालो देख्न पाइयोस्। हस्, जय। हजुरको शुभ नाम भन्नुहोस्? मेरो नितानाथ देवकोटा। कति वर्ष हुनुभयो? म अहिले 69। भन्नुहोस् तपाईँलाई के हुन्छ? मलाई पेट पोलिएर ग्यास्ट्रिकहरू। यसलाई खाली पेटमा एकै चम्चा खाने बिहान बेलुका, एक महिनापछि हजुरलाई म सोध्छु के हुन्छ भनिदिनुहोस्। खुसी हुनुहुन्छ? शुभ नाम? विष्णुप्रसाद भण्डारी। कति वर्ष हुनुभयो? म 63 वर्षको। हजुरलाई के हुन्छ? पेट राख्ने, पेट चाहिने कस्तो भने छल्ल पनि नहुने, पातलो दिशा लाग्ने, एक दुई महिनै भइसक्यो। खाली पेटमा बिहान बेलुका एक चम्चा खाने, एक महिना पुग्छ, एक महिनापछि के हुन्छ हामी सोध्छौँ। हस् हस्, धन्यवाद, थ्याङ्क यू, एकदम खुसी छौँ, एकदम खुसी छौँ। खुसी हुनुहुन्छ? खुसी, एकदम एकदम हामी खुसी छौँ। अरू कोही सहयोग गरेर हामीलाई के भन्न चाहनुहुन्छ? हजुर, धन्यवाद दिन चाहन्छौँ, यही सङ्गीत गर्न चाहन्छौँ। जय होस्। हजुरको शुभ नाम? आमा सावित्री पराजुली। तपाईँलाई के हुन्छ आमा? सावित्री बाल। के हुन्छ? यो लगाउनु है, यो लगाउनु, मालिस गर्नु है आमा, दुइटा दिएँ ल, सुत्ने बेलामा लगाउने आमा है, अर्कोपल्ट म हेरेर आउँछु आमालाई फेरि, हुन्छ? शुभ नाम? ठुलीगान्छी। अलिक ठुलीगान्छी के थरी? कति वर्ष उमेर भयो आमा? के हुन्छ हजुरलाई भनिदिनु न? यो जिउ दुख्ने, सफा हुने,
यसलाई बिहान खाना बसी एकैजना खाने, यसलाई पनि खाना बसी खाने, दुइटै दस मिनट यसलाई लगाउने, एक महिनापछि आउँछु म, कस्तो हुन्छ भन्नु, ठिक हुन्छ खाना खानु है, फेरि म आएर फेरि तपाईँको पुरै रुममा चेक गर्छु नि, फेरि जसले खाएको छैन नि कारवाही गर्छु, आएर बटर लान्छु, हुन्छ नि, किनकि एउटा औषधिको 555 पर्छ, दुइटाको 1200 पर्छ, अनि यो तपाईँको दबाईको 250 पर्छ, 1400 दबाई दिएको छु एकजनालाई, कतिजना हुन्छ यहाँ 1400 इन्टु हाम्रो कति हुन्छ? हजुरको नाम? है नाम के हजुरको? म तामाङ हो। तामाङ हो? है सुमान तामाङ। कुन के तामाङ? सुमान तामाङ। सुमान तामाङ हजुरलाई के हुन्छ? है के हुन्छ, खुट्टा दुख्छ? मेरो पेट दुख्छ, पेट काट्छ, अनि खुट्टा सुनिन्छ, अनि ससा हुन्छ, दम बढ्छ। श्रद्धालु भक्तजन, उहाँको अवस्था अलिक नाजुक छ, तपाईँ साबु म यसलाई उहाँलाई देखेर आएको छु र उहाँको म विशेष उपचार पनि गर्छु र उहाँको रिपोर्ट म तपाईँलाई एक महिनापछि देखाउँदैछु र उहाँको जुन अवस्था छ लट्ठी टेकेर अनि तपाईँको साह्रै गाह्रो भएर हिँड्नुभएको छ, यो औषधलाई खानापछि खाने, यसलाई सुत्ने बेलामा लगाउने कुरा पनि हो, यसलाई यसलाई पनि खानापछि खाने, तपाईँलाई 15 दिनमा कम हुन्छ, फेरि एक महिनापछि म आउँछु, दुइटै खानापछि खाने बिहान बेलुका यो लगाउने है। अर्कोपल्ट मलाई भन्ने, उता टिभीमा हेर्नु, एकपल्ट उता क्यामेरामा हेर्नु, उहाँ हेर्नु त लाउने, यो लाउने, आँखा पनि कमजोर छ उहाँको, ल ठिक छ, यो दुइटै खानापछि एक चम्चा खाने, यो लगाउने है, हजुरलाई हजुरलाई उपचार म गर्छु, एउटा प्लास्टिक एउटा पछि अब खाने, 10 मिनटको फरकमा प्लास्टिक पाउँछ बुवा, प्लास्टिक ए प्लास्टिक म दिन्छु ल है, दबाई चाहिँ खानु है त, 10 मिनटको फरकमा एक चम्चा खाने, सुतीमा लगाउने, हस् यो चाहिँ लाउने बुवा, यो लगाउने, ल सुन्नुहोस् अलिक पुग्दैन, म अर्को नि थप्ने, एउटा सकिसके अर्को लाउने है, खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? यो बुवा यो यो लगाउने, यहाँ लाउने, एउटा सकिन्छ अर्को लाउने, हजुरको शुभ नाम? मलाई खोर्सा देवी मिश्र मेरो नाउँ। आमा कति वर्ष हुनुभयो? म 100 साल गरे, कति वर्ष? 100 साल 81 वर्ष। आमा यो क्यामेरामा हेर्नुहोस्, हजुरलाई के हुन्छ? मलाई कहिले काहीँ दम होला जस्तो हुन्छ नि, त्यो सास पर्छ, छातीमा गाह्रो हुन्छ, गाह्रो, खानापछि एक चम्चा खाने, खानापछि एक चम्चा खाने, आमालाई कम हुन्छ, एक महिनापछि फेरि आमालाई भेट्न आउँछु, आमाको यो चाउरी परेको अनुहार हेर्न आउँछु है, आमा हेरिरहन मन लाग्छ, अब हुन्छ, अब यो तपाईँ आइसी हुन्छ आमा है, हजुरको नाम? हजुर मेरो मेरो नाम कृष्ण प्रसाद, सरल भक्तजन, उहाँ नजर देख्नुहुन्न, दृष्टिबिन छ र उहाँको समस्या एकदमै जटिल छ, आश्रममा बस्नुभएको छ, आश्रमले एकदमै सेवा गरेको छ, यो सेवा देख्दा म पनि एकदमै अचम्म लागिरहेको छ कि एकदम सान्दर्भिक, तपाईँको यसको जति कुरा गरे पनि कमी नै हुनेछ र अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हामी विशेष साधुबाट अपन गर्दैछौँ र हजुरको उमेर कति भरे? म 18 सालको हो। 18 सालको के हुन्छ हजुरलाई? मलाई त खास अहिलेसम्म त केही पनि भएको होइन। ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, धन्यवाद, जय होस्। हजुरको शुभ नाम के आमा? मेरो नाम गोमा कुमारी। हजुरलाई के हुन्छ आमा? मलाई खोकी लागेछ, यो जिउ दमै दुख्छ। आमा कति वर्ष उमेर भयो? 90 सालको भइसक्यो, पछिल्लो वर्ष। यो सम्बन्ध खाना बसी एक चम्चा खाने आमा है, ल खाना बसी एक चम्चा खाने, आमा ध्यान दिएर खाने, म हेर्न आउँछु, कोठा कोठा गरेर दबाई चाहिँ गर्छु, ल ल ल, अनि यो लगाउने, आउँदा ठिक हुन्छ, एक महिनापछि म आउँछु है। हजुरलाई के हुन्छ? मलाई ल यो खानापछि एक चम्चा खाने, यो चाहिँ लगाउने है, यो खानापछि बिहान बेलुका एक चम्चा खाने, यो लगाउने ल, यो पनि खानापछि खाने ल, दुइटै खानापछि खाने है, 10 मिनटको फरकमा, एक महिनापछि म आउँछु, मलाई बटर दिने है, जसले सबै खान्छ त्यसलाई फेरि म उपहार दिन्छु नि, तर बट्टै हेर्छु म है। मेरो सीता देवी निरौला। हजुरलाई के हुन्छ? मलाई यो घुँडा दुख्ने पोल्ने गर्छ, अनि त्यहाँबाट चाहिँ मलाई अलिक खाना हजम हुँदैन सर। खाली पेटमा एकै चम्चा है, लि खानापछि एकै चम्चा, सुत्ने बेलामा लगाउने दुइटै है, एउटा सङ्ग्रहको लगाउने, एक महिनापछि कस्तो हुन्छ भन्ने मलाई, जय होस् टेलिभिजनलाई के भन्न चाहनुहुन्छ? सधैँभरि उत्तर उत्तर प्रगति होस्, सबैतिर सेवाको भावनाले हजुरहरूको एकदमै अझै राम्रो बढ्दै जाओस्, हेर्दैदेखि नै भन्नुभएको भनेको खुलस्तै मनले भने हजुरको आशीर्वाद लागिरहोस् लाग्छ। हजुरको शुभ नाम भन्नुहोस्? प्रेमबहादुर चित्रकार। प्रेमबहादुर चित्रकार, हजुरलाई के हुन्छ? मलाई चाहिँ निन्द्रा लाग्दैन, तपाईँको यो खुट्टाहरू अहिले पनि सुन्निरहेको छ, दुख्छ, झमझमाउँछ। खानापछि यसलाई एकै चम्चा खानु ल, खानापछि है, अनि यसलाई सुतीमा लगाउनु ल, यसलाई खानापछि एकै चम्चा खाने, यसलाई सुतीमा लगाउने है, मालिस गर्ने है, मालिस गुड हात है, बेलुका
हजुरको शुभ नाम? मेरो रामबहादुर। रामबहादुर के? पुलामी। हजुरलाई के हुन्छ? मगर हो, म मेरो चक्कर लाग्छ हेर्नुहोस्, अनि टाउको एकदम सरल भएन। वापाङ्गो पनि हुनुहुन्छ, हात माथि लानु त। जुन उहाँको अवस्था यस्तो छ, यस्तो अवस्थामा उहाँहरूले यसरी राम्रोसँग पालन पोषण गर्नुभएको छ, अत्याधिकै खुसी लागेको छ र चक्कर लाग्छ भन्नुभएको छ, उहाँको लागि म औषधि उपचार गर्दैछु। यो दृश्य तपाईँ सामु मैले देखाइरहेको छु। खानापछि एकैजना खानु ल यो है। खुसी हुनुहुन्छ? खुसी छ। एकपल्ट क्यामेरा हेर्नु त। खुसी हुनुहुन्छ? खुसी छ। हजुरको शुभ नाम? दुर्गा भट्टराई राई। हजुरलाई के हुन्छ? यो थाली पोल्नु बिहान बेलुका खाली पेटमा एक चम्चा खानु है। हजुरको शुभ नाम? म कृष्ण श्रेष्ठ हो। मलाई के हुन्छ? मेरो एलर्जी भएको 14 महिना भयो, अरू केही पनि भएको छैन। यी पुरै शरीर चिराउने देखाउँ त, उता देखाउँ त, कहाँ चिलाउँ त, यो सबै भाउ छ। श्रद्धालु भक्तजन, उहाँको लागि चाहिँ अहिले हामी यो जालपादेवी मन्दिरको दर्शनका निम्ति आएका थियौँ। औषधि हामीसँग छैन, सबै ल्याएनौँ, यसको लागि मैले उहाँसँग माफ मागेँ, क्षमाप्रार्थी छु, अर्कोपल्ट म ल्याउँछु, अहिलेको लागि पुगेन। जय जीवन। तपाईँको आश्रममा आइरहन्छु तपाईँलाई भेट्न। सबै हो, यहाँ धेरै वर्ष भयो पुरानो है, त्यो एलर्जी पनि म विषय बनाउँछु। हजुर, जय जीवन, जय होस्। हजुरलाई के हुन्छ? मेरो यो अलिक घाँटी चर्की चाटक्क हुन्छ, अनि यही हो आमा। खानापछि यो औषधि 10-10 मिनटको फरकमा एकै चम्चा खानु ल। अनि कहाँ दुख्छ अरे? यो लगाउनुहोस् खानापछि एकै चम्चा खाने, यो लगाउने है। अर्को पटक म सोध्छु हजुरलाई, हजुरको शुभ नाम भन्नुहोस्? जय प्रसाद खतिवडा। जय प्रसाद खतिवडा। उमेर कति भयो? उमेरमा 70। हजुरलाई के हुन्छ? मेरो ढाड दुख्नेहरू समस्या चाहिँ ढाड दुख्ने, यो ढाड दुख्ने कति भयो? ढाड दुखेको, ढाड दुख्ने भयो 4-5 वर्ष जति भयो। अब म औषधि दिन्छु, यो औषधि खाएपछि मलाई 1 महिनापछि कस्तो हुन्छ भन्नु है त है। खानापछि 10 मिनटको फरकमा एक एक चम्चा खाने के अरे भन्नु त। खानापछि 10 मिनटको फरकमा एक एक चम्चा खाने, यो सुत्ने बेलामा लगाइदिने है। मुरा दुख्ने, ढाड दुख्ने, सुत्ने बेलामा लगाउने, हल्का हात तातो बनाएर मालिस गर्ने, 1 महिनापछि म आउँछु कस्तो हुन्छ भनिदिनु है त। खुसी हुनुहुन्छ? धन्यवाद। यो टिभी हेरेर बसेलाई के भन्नुहुन्छ? जय साथी। टिभी हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? जय होस्। तपाईँको पनि जय होस्, तपाईँको जय होस् है त। हजुरको शुभ नाम के हो? लोकबहादुर। हजुर, लोकबहादुर के बुवा? बुढा सैनी। बुढा सैनी, हजुरलाई के हुन्छ? चक्कर लाग्छ। उमेर कति भयो बा? जी प्लस। उमेर पनि मलाई थाहा छैन। ल बा, यो खाली पेटमा बिहान बेलुका एक चम्चा खानु ल। उता क्यामेरामा हेरौँ, तपाईँलाई सबैले हेरिरहेका छन्। यो खाली पेटमा एक चम्चा खानु, तपाईँको पोल्ने घोत्ने सब ठिक हुन्छ। खुसी हुनुहुन्छ बा? खुसी छु। खुसी हुनुहुन्छ नि? खुसी छु एकदमै। बा राम्रोसँग बस्नुहोस्, आरामले बस्नुहोस्, अर्कोपल्ट म आउँछु अनि बाला भेट्छु। हस् हस्। हजुरको शुभ नाम? मेरो कमली कुमार। हजुर कति वर्ष हुनुभयो? मेरो उमेर थाहा छैन। हजुरलाई के हुन्छ? मलाई दम बढ्ने अनि हातगुडा झम्झम्को पाउँ, हात बाउँछु नि है, हातगुडा बाउँदिन्छ। म विषय पाइन्छु, खुसी हुनुहुन्छ? हजुर, म विषय बनाइदिन्छु। यसलाई खानापछि एक जान्छ खाने, यसलाई पनि खानापछि एक जान्छ खाने, यसलाई सुत्ने बेलामा लगाउने है, सुत्ने बेलामा लगाउने है। झम्म पार्छ आमा। यसलाई बिहान बेलुका खाली पेटमा एकै चम्चा खानु है, बिहान बेलुका खाली पेटमा एकै चम्चा खानु है त। धन्यवाद, धन्यवाद आमा है, खानु है त बिहान बेलुका। श्रद्धालु भक्तजन, अब हामी कार्यक्रमको अन्तिम क्षेत्रमा छौँ, सबैजनाले एकपल्ट चोप्दा अन्त जय होस् भन्नु त। खुसी हुनुहुन्छ? रक्षा गर भगवती। श्रद्धालु भक्तजन, अब हामी कार्यक्रमको अन्तिम क्षेत्रमा छौँ र लगभग अहिले हामीले उहाँहरूलाई तपाईँको यहाँ सबै हिसाब गर्दा पनि 60,000 तपाईँ दिएका छौँ। अन्य ठाउँमा पनि हामी आउँदाखेरि 1 लाख लागोस्, 2 लाख लागोस्, हामी बा आमालाई सदाभरि दिनेछौँ। त्यो मात्रै होइन, अन्य कार्यक्रममा जाँदाखेरि पनि केही सहयोग भयो भने बा आमा भट्टामा म गाडीमा आएर कुद्दाएर ल्याइदिन्छु। र अर्को कुरा, यहाँको अक्षय कोषको लागि जय होस् टेलिभिजनबाट, रामे छाप कल्याणकारी सङ्घबाट हामीले 1,05,000 रुपियाँ दिने भदौ महिनामा मैले प्रतिबद्ध यहाँ ल्याएर देखाएर क्यामेरामा कैद गरेर दिनेछु। र अध्यक्षज्यूसँग उता गएर र अझै पनि म बोल्न नसक्ने अनि तपाईँको चाहिँ त्यहाँ भन्न नसक्ने खालको ब्रेममा हुन्छ, त्यस्ता पनि हाम्रो केही उपाय छ कि एकपल्ट हामी उता जान्छौँ। जुन एउटा ठुलो भवन छ, एकदमै अशक्त श्रद्धालु भक्तजन, एकदमै गाह्रो जसको उहाँको होसै छैन, यहाँ आउनुभएको 2 वर्ष भयो, नानी त क्याद गर, 2 वर्ष भयो यहाँ आएको र उहाँको यस्तो अवस्थामा पनि
उहाँको समितिले एकदमै राम्रो सान्दर्भिक काम गरेर यस्तो अवस्थामा पनि, अब यो त कुरै नगरौँ, कलियुगको भगवान्हरू हुनुहुन्छ उहाँ, यसरी सेवा गर्नुभएको छ। आमाको दृश्य तपाईँ सामु जस्ताको तस्तै देखाएँ मैले, हामीले दिएको 500, 100, 2 रुपियाँ, 5 रुपियाँ यहाँ खेर जाँदैन। जसलाई सहयोग गर्न मन छ र तपाईँले चाहिँ यहाँको आश्रमको बारेमा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने 1 रुपियाँ दायाँ बायाँ नगरिकन म तपाईँलाई देखाउँदैछु। उहाँको जय होस्, कल्याण होस् र हामी रिपोर्टिङको क्रममा जारी छौँ। यतापट्टि सहयोगको लागि, दबाईको लागि, दबाई नानी देखाऊ यहाँ, जहाँ उहाँको दबाईको लागि ल्याउनुहोस् है, यो हो नि सहयोग त, ल्याउनुहोस्। जब औषधिको लागि मेडिसिन औषधि छ यहाँ, कसलाई गाह्रो भएको छ, कसलाई समस्या भएको छ, उहाँले चाहिँ सबैको लागि सेवा गर्नुहुन्छ। र यो औषधिको पनि मैले तपाईँलाई दृश्य देखाएँ। अध्यक्षज्यू, सचिव हामीसँगै हुनुहुन्छ र उहाँ पनि एकदमै, उहाँको बोल्न सक्नुहुन्न, अशक्त अवस्थामा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न, उहाँको अवस्था नाजुक छ। र उहाँलाई पनि यसरी उहाँले चाहिँ सेवा गरेर होइन, आफ्नो घरको बाबाआमालाई मिलाउन गाह्रो छ, यहाँ छोराछोरी मिलाउन गाह्रो छ, यत्र यत्र चाहिँ तपाईँको चाहिँ दुःख कष्ट पीडा गरेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। तपाईँ हाम्रो सहयोग 1 रुपियाँ पनि खेर जाँदैन। र यो दृश्य पनि मैले तपाईँ सामु देखाएँ। अध्यक्षज्यू र सचिवज्यूसँगै छु म। अध्यक्षज्यू, सचिवज्यू, अब अन्य काहीँ देखाउन पनि छ ल, एकपल्ट यो दृश्य पनि, र भवन एकदम ठुलो छ, अर्कोपल्ट म अझै देखाउने। उहाँ पनि 3 वर्ष गयो यहाँ आश्रममा आश्रित हुनुभयो, श्रद्धालु भक्तजन, उहाँको अवस्था एकदम नाजुक छ, उहाँ हिँड्न सक्नुहुन्न। उहाँको पनि यो दृश्य मैले तपाईँ सामु देखाएँ। र अब हामी कार्यक्रमलाई बिट मार्दैछौँ। श्रद्धालु भक्तजन, एउटा आइसोलेसन पनि बन्दैछ र जुन आइसोलेसनमा म उहाँलाई चाहिँ बिरामीको लागि एउटा आइसोलेसन तयार हुँदैछ, यो सेवा नै धर्म हो। तपाईँलाई म त्यता देखाउँदैछु जुन दृश्य हामीले तपाईँ सामु देखाइरहेका छौँ। र गौमाताको सेवा छ, जसले गौमाताको सेवा गरेर चाहिँ यहाँ दुधको चाहिँ व्यवस्था वृद्ध बाबामालाई सेवा हुनेछ। र आइसोलेसन, यो आइसोलेसनमा अध्यक्षज्यू मार्फत अब देखाएको अशक्तहरूलाई चाहिँ अब अब यो आइसोलेसन भवन बनेपछि यहाँका अशक्तहरूलाई त्यहाँ राखेर अनि ती एउटा ड्युटी गर्ने मान्छे नर्सिङ सेवा सहितको चाहिँ व्यवस्था गर्छ। श्रद्धालु भक्तजन, यहाँ एउटा आइसोलेसनको तयार हुँदैछ, जसलाई गाह्रो छ, जसलाई दुःख छ, जसलाई पीडा छ, त्यहाँ कर्मचारीसहित राखेर हामी व्यवस्था गर्छौँ। उक्त भवन निर्माण हुँदैछ, तपाईँ सामु हामी देखाउनेछौँ। र यति राम्रो काम, यो सान्दर्भिक काम जति हामीले यसो व्याख्या गरे पनि कमी नै हुनेछ। र अध्यक्षज्यू, सचिवज्यू सँगसँगै तपाईँ सामु म जोड्दैछु। र यो दृश्य बामालाई शुद्ध गौमाताको दुध लोकल, त्यो दृश्य पनि तपाईँ सामु। र कति भयो यो भवन सुरु भएको? जुन यो भवन यहाँ निर्माण हुँदैछ, स्थानीय सरकारको सेवा के छ यहाँ? यो चाहिँ स्थानीय सरकारको चाहिँ केही छ, अहिले चाहिँ यो केन्द्र सरकारले 25 लाख दिएको थियो, 24 लाखको हामीलाई यहाँ उपलब्ध गराएको छ, त्यसले अहिले ढलानसम्म हुन्छ, अरू फिनिसिङको अब अर्को साल हुन्छ। अर्को साल केही भदौ लागेपछि अध्यक्षज्यू, यो निर्माण कहिले होला अन्दाज? यो अन्दाज त अब हामीले इमिडिएटली गर्नुपर्ने छ, अब जहाँबाट जसरी भए पनि हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। अब हामी नगरपालिकामा हुन्छ कि अब केन्द्रबाट हुन्छ कि दाताबाट हुन्छ, कसरी फिनिसिङ गर्ने भन्ने तर्फमा हामी छौँ। सकभर छिटोभन्दा छिटो, छिटो सकेभन्दा छिटो नगरी त यहाँ उपाय नै छैन। यो निर्माण भइसकेपछि हामी आएर खिच्न पाउँछौँ? अवश्य अवश्य, एकदमै धन्यवाद। र यहाँ गौमाता, जसले चाहिँ उहाँहरूले चाहिँ सेवाका लागि गौमातालाई सेवा गरेर यहाँका वृद्ध अवस्थाका बाबामालाई के गर्नुहुन्छ त, दुध खुवाउने काम, पालन पोषण गर्ने काम गर्नुहुन्छ। यो दृश्य पनि मैले तपाईँ सामु देखाइरहेको छु। सदल भक्तजन, भवन एकदमै 64 कोठावाला भवन तपाईँ सामु देखाइसकेपछि, जुन गौमाता बाबाआमाको लागि अहिले चाहिँ दुधै गाइरहेका छौँ हामीले, करिब 6-6 लिटर दुध, 1 छाकमा 12 लिटर दुध प्राप्त दिन्छन्। यो दुध बाबाआमालाई खुवाउँछ, यो मात्र बाबाआमालाई, दही दुध यहाँ मही पनि पार्छौँ, मही पनि खानुहुन्छ। अध्यक्षज्यू, यो यहाँ किचनमा अथवा यो कर्मचारी कति हुनुहुन्छ? किचनमा कर्मचारी जम्मा 6 जना हुनुहुन्छ। हुन्छ, अनि यो चाहिँ पालन पोषण गर्ने, गाई पालन पोषण गाई गर्ने सक्ने बाबाआमाहरूले पनि गरिरहनु भएको छ, यहाँ बस्ने मान्छेहरूले पनि गरिरहनु भएको छ, अरू कामदारले पनि भ्याएसम्म सबै मिलेर गरिरहेको छ। दुईटाले दुध दिन्छ, दुईटाले 6-6 लिटर दुध दिन्छ, 5-6 लिटर बिहानको खाना पाइयो। सदल भक्तजन, कार्यक्रमको अन्तिम समयमा छौँ, जुन गौमाता पनि हामीले देखायौँ, यहाँका दृश्य सबै देखाइसकेपछि फेरि
हामी कहिले आउँछौँ त भदौमा आउँछौँ, भदौमा आउँदाखेरि उहाँलाई चाहिँ हामी नगदसहित लिएर आउने यो बाजाका साथ तँभन्दा बिचमा कार्यक्रमका लागि हामीले चाहिँ सेवा गर्न पनि प्रचार प्रसार गर्न पनिका लागि हामी तयार छौँ। यो भिडियो धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला र तपाईँले जुन टिभी फेसबुक युट्युब सामाजिक सोसल मिडियाबाट जहाँबाट हेर्नुभएको छ कृपया अर्को ठाउँमा पनि पठाउने ठुलो कोसिस गर्नुहोला। धर्म नै यही हो, सेवा गर्न नसके पनि यहाँ धन नदी पनि तपाईँको पवित्र मन छ, एक शेरले पनि बाबाको दुखेको घाउमा के हुन्छ मलम लाग्ने काम हुन्छ। अन्तिममा छुट्छौँ अब। हस्, धन्यवाद तपाईँको जय होस् टिभीको सम्पूर्ण परिवार, गुरु लगायतका मान्छेहरू हाम्रो आश्रमलाई एउटा सम्झेर आउनुभयो, म यहाँलाई मुरी मुरी धन्यवाद छ। आगामी दिनहरूमा नै यहाँको अरूको साथ सहयोग प्राप्त हुनेछ भन्ने कुरा अवश्य सोच्दछु। धन्यवाद सचिवज्यू, हजुर म थ्याङ्क यू स्वागत हजुरलाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो, हाम्रो आश्रमको बारेमा बुझिदिनु भयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद। भगवान्ले जुराउनु भयो तपाईँको आश्रममा आउनु मलाई त सौभाग्य लाग्यो र यो आश्रम देखेर खुसीको सीमा छैन। तपाईँ हाम्रो सम्बन्ध र तपाईँ हाम्रो सहकार्य बाँचुन्जेलसम्म रहे अमर रहनेछ। वेलकम, एकदमै अमर रहोस्, सधैँभरि सेवाको लागि समर्पण भइराखौँ हामी सबै सबै ठाउँमा। हस्, ज्येष्ठ नागरिक आश्रम र जय होस् टेलिभिजन आजबाट एक आपसमा एउटा सदस्य परिवार भयो। वेलकम वेलकम, एकदमै स्वागत, एकदमै सम्मान, एकदम थ्याङ्क यू थ्याङ्क यू। शरद भक्तजन विशेष धन्यवाद अर्पण गर्दै कार्यक्रमबाट सचिवज्यू अनि अध्यक्षज्यूसँग मिठो कुराकानी, बामासँगको सान्दर्भिक कुराकानी जति सुन्नु उति आनन्द। अर्को कार्यक्रममा हामी पनि जय होस् टेलिभिजनबाट उहाँलाई एउटा परिवार सदस्य लिएका छौँ र हर हर छिन वचन धन मन तनले उहाँको लागि फुल्ली सहयोग गर्नेछौँ। यो बाचा जालवा देवी साँची भगवती काली साँची राखी अर्को कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यज्यू विवेक पाठकलाई विशेष आभार प्रकट गर्दै बिदा हुन्छु। सबैको जय हो।